अनि नातिनीको त पढाइ राम्रो छ अरे त हो राम्रै छ नातिनीको कमाइ पढाइ लेखाइ गरेर कमाएको पैसाको कमाइ तपाईँले खान भ्याउँछु जस्तो लाग्छ कि लाग्दैन हजुरलाई हजुर हजुर के अहिले के भन्नु छ दर्शकबिन यति बेला म छु उदयपुर जिल्ला कटारी नगरपालिका वार्ड नम्बर 10 26 यो चिपटारमा एकजना वृद्ध हजुरबुवा हुनुहुन्छ उहाँ 90 वर्ष पुग्नु भएको छ दर्शकबिन उहाँको यति बेला आँखाले काम गरेको छैन किनभने उहाँको उमेरले नेटवर्क काटिसकेपछि पक्कै पनि हाम्रा विभिन्न अङ्गहरूले काम गर्न छोड्छन् त्यो हामी सबैलाई सर्वविदै छ दर्शकबिन उहाँले भन्दै हुनुहुन्छ म आँखा देख्ने भएदेखि गाउँको सारा म घुमेर हिँड्न सक्ने तागत मसँग छ तर मसँग मेरो आँखाले मलाई साथ दिएको छैन हिँड्न त म सक्छु मेरो शारीरिक हिसाबमा म अझै पनि हिँड्न सक्छु तर मेरो आँखाले चाहिँ देख्दिनँ भनेर उहाँले भनिरहनु भएको छ उहाँको नाम चाहिँ रहेको छ भीमनारायण श्रेष्ठ यति बेला तपाईँहरूको माझमा 90 वर्षको भीमनारायणको भिडियो तपाईँहरूको माझमा राखिरहेको छु दर्शक अनि आरामै हुनुहुन्छ कति वर्ष पुग्नु भयो हजुर नब्बे वर्ष ठ्याक्कै पुग्नु भयो अनि अहिले हेर्दाखेरि त तपाईँ एकदमै हट्टकट्ट हुनुहुन्छ त आँखा चाहिँ देख्नुहुन्न आँखा चाहिँ देख्नुहुन्न यहाँ को को छन् भन्ने कुरा चिन्नुहुन्न है तपाईँले मान्छेको बोली सुन्यो भने मात्रै चिन्नुहुन्छ मान्छेको बोली सुन्नु भयो भने मात्रै चिन्नुहुन्छ म को जस्तो लाग्यो भन्नु त एकचोटि यस्तो आवाज भएको यस्तो बोली भएको मान्छे चिपटारमा थियो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई लाग्दैन अनि कहाँ हिँड्न आँट्नु भएको अब फेरि अहिले हजुरको आँखाले कस्तो अलिअलि उज्यालो देख्नुहुन्छ कि देख्नुहुन्न अलिअलि उज्यालो देख्छ कि देख्दैन हजुरको आँखाले भगवान्को दसवटा आँखा हुन्छ पनि भ्याउँछ हाम्रो दुईवटा आँखा छ कता यसलाई फर्क्यो उसले छोड्ने उसलाई फर्क्यो उसलाई छोड्ने अनि सुन्नु न हजुरबुवा तपाईँको छोराछोरीहरू कतिजना छन् ऊ छोरा एउटा हजुर बुहारी एउटा बुहारी छोरा बुहारी यहाँ हुनुहुन्छ होइन त छोरा बुहारी बुहारी नाति अथवा नाति न छोरा नाति काठमाडौँ छ नातिनी जेठी नातिनी र जेठा छोरा नाति काठमाडौँमा छ काठमाडौँमा छन् छोरा एकजना मात्रै तपाईँको एकजना मात्रै छोरी कतिजना छोरी छैन ओ झर्की छोरी छ त्यति हो आमै खस्नु भएको कति साल भयो आमै खस्नु भएको कति साल भयो बढी थुप्रो 17-18 वर्ष भइसक्यो छोरी कतिजना छैन छोरी छैन एकजना छोरा छोरा एक भाइ छोरा एक भाइ खस्यो एक भाइ छोरा एक भाइ छोरा एक भाइ नाति नातिनी 4 बहिनी छ अनि नातिनीको त पढाइ राम्रो छ अरे त हो राम्रो राम्रै छ भन्नु पर्यो राम्रै छ राम्रै नातिनीको कमाइ पढेर पढाइ लेखाइ गरेर कमाएको पैसाको कमाइ तपाईँले खान भ्याउँछु जस्तो लाग्छ कि लाग्दैन हजुरलाई हजुर
अहिले तपाईँ ठ्याक्कै 90 वर्ष पुग्नुभयो, तपाईँको घर त मैले मास मासतिर देखेको थिएँ, यसपालि त यहाँ ल्याउनु भएछ त अलि मासतिर, त्यो बाटा मासतिर थियो नि त तपाईँको घर त, अहिले त मैदानमा आउनु भएछ हजुर, यहाँ सर्नु भएको कति साल भयो, यहाँ सर्नु भएको तपाईँ सर्नु भएको कि छोरा बुहारीले यहाँ सराओ? पहिले ऊ त्यहाँ त्यहाँबाट यो खोला आयो भनेर मासु सरेको, फेरि यहाँ सर्नु भयो नि त ल कुन राई हुनुहुन्छ तपाईँ? लिम्बू हो, कहाँदेखि भेट्नु भयो त लिम्बू फेरि? ए बाबा, यो त कोसीवारी छैन त नि, कसरी भेट गयो अलिकति भनिदिनु त, हुन त तपाईँहरूको एउटा व्यक्तिगत मामला हो होइन, कसरी भेट भयो थोरै थोरै भनिदिनु त, भेटघाट कसरी भयो त्यो, कसरी अलिकति बताइदिनुहोस् त, साथी भन्नाले कुन ठाउँमा? पाँचथरमा आउनु भएको थियो उहाँ, उहाँ पाँचथरमा किन जानुभयो उहाँ फेरि भेट्न? ए बाबा, कति मजाले मिलेर बस्नु भएको रहेछ, जोस खुसी लाग्यो होइन। अब यता म हजुरबुवासँग गएँ एकैछिन, मैले हजुरबुवा तपाईँको जिउमा रोग छ कि छैन? छैन, अझै तपाईँ त निकै बाँच्नुहुन्छ त, तपाईँको यो हात खुट्टा हेर्दा एकदमै हेल्दी हुनुहुन्छ, तपाईँको आँखा मात्रै अलिकति कमजोर रहेछ, तपाईँ त निकै बलियो हुनुहुन्छ क्या, अझै बलियो देखिनुहुन्छ, त्यसै भन्नु है? होइन हो, त्यसै भन्नु है, सबैले त्यसै भन्नु, त्यसै भन्नु हजुर। हस् हजुर बुवा, तपाईँको मैले सानो एउटा भिडियो खिचेको छु होइन, जैसी जान्ने जान्ने हेर्ने हात हेर्दाखेरि 95 अझै अझै 95 वर्ष बाँच्छस् त भनिदिन्छन्, छैन एकदम तपाईँ अझै पनि हेर्नुहोस् त तपाईँको यो अब बाटो बाँचिए छ, बाँचे छ अरे, खुट्टा लाग्दैन, आँखा डुबेर अलिक भयो, खुट्टा नलागेपछि आँखा नडुबेपछि के गर्छ, के गर्छ होइन, मुखबाट पड्काएर भएन, हजुर हजुर, हात त चल्छ त अनि खुट्टा चल्दैन, चल्दैन, आँखा डुब्रेर अलिक देख्दैन, हजुर हजुर, आँखा नदेखेपछि संसार अँध्यारो हुन्छ, ठुलो कुरा आँखा, आँखा ठुलो कुरो हो, आँखा र खुट्टा, आँखाले देखाउने हो नि, हातले काम गर्ने हो, खुट्टाले हिँड्ने हो, नाचे आँट यहाँ खुट्टा छोरो भयो, खुट्टा खुट्टा ज्वरो थियो, आँखा चिखो थियो, हजुर, अहिले बुढेसकाल भएर अहिले 60-70-80 वर्ष पुगे अब सब थियो आउनु सब चाहिँ, दर्शकबिन 90 वर्षका हजुरबुवाको भिडियो हामीले यति बेला राख्यौँ, उहाँको भिडियो पूर्ण रूपमा त हामी बनाउन सकेनौँ किनभने हामी हिँड्दै जाँदा उहाँको भिडियो
कैद गरेका हौँ। त्यसैले गर्दा प्लानिङ साथ भिडियो नगरेका कारणले गर्दाखेरि यो भिडियो उत्तम पक्के पनि बन्न सकेन होला। कृपया उहाँलाई अथवा 90 वर्ष पुग्नुहुने यी हजुरबुवालाई माया गरेर यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला। हस्त, धन्यवाद।